राष्ट्रिय ऋण उठाउने विधेयक 2080 बहुमतले पारित। केही वस्तु तथा सेवामा लगाएको कर गरिबका लागि नभएर हुने खानेका लागि रहेको अर्थमन्त्रीको भनाई। सरकारले अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा हेलचक्राइ नगरेको कानुन मन्त्रीको दाबी। यो कारबाहीबाट नै सबै समस्याको समाधान खोज्न खोजेको होइन, तर चाहिँ यसलाई एकदमै व्यथिति बढेको अवस्थामा कहिलेकाहीँ कारबाहीको दायराभित्र नल्याइकन व्यथितिलाई ठिक ठाउँमा ल्याउन सकिँदैन भन्ने मलाई लाग्छ। बैंकबाट ऋण नपाउँदा गरिब जनता आत्महत्या गर्न विवश रहेको प्रभु शाहको भनाई। बैंकले पैसा नदिने हो र नेपाली जनताको ऋण पाउने अधिकार पनि छैन, त्यसलाई मजबुर गरिदिने, आत्महत्याको लागि प्रेरित गरिदिने, ठगिन तपाईँले विवश एउटा माहौल बनाइदिने, त्यो माहौल बनाउने राज्यका निकाय र ती बैंकका मालिकहरू, ती बैंक सञ्चालनका प्रशासनहरू के गरेर बसिरहेछ भन्ने प्रश्न। भारतबाट बढेर आयो डिजेलको मूल्य। पेट्रोल, एलपी ग्यास र हवाई इन्धनको घट्यो। ललिता निवासमा बनेका संरचना हटाउन काठमाडौँ महानगरको 7 दिने अल्टिमेटम। धरानका मेयर हर्क साम्पाङ सम्मानित। कर्मचारी कुटेको आरोपमा वकिल पक्राउ गरेको विरोधमा बार एसोसिएसनले बहस पौरवी नगर्ने। ललिता निवास प्रकरणमा थप 3 आरोपी पक्राउ। नासु प्रेमीका हातपात प्रकरणमा पक्राउ परेका अधिवक्ता लामिछाने साधारण तारिखमा रिहा। एमालेको विरोधपछि आइतबार पनि रोकियो लुम्बिनी सभाको बजेटमाथिको छलफल। बनाउँदै गरेको घर भत्केपछि मारुति सिमेन्टका व्यापार प्रबन्धक पक्राउ, 5 जना फरार। एसीको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी। चलचित्र हात्ती छापको कार्यशालामा जोडिए दहाङ र उप्सना बिहिबारबाट छायाङ्कन हुने। एमाले माओवादी एकता बचाउन नसकेकाले कमजोरीको समीक्षासहित नेकपातिर नै फर्कने जमर्को गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। स्वार्थी प्रवेशका लागि नच्याउने र पैसाको बिटो बोकेकालाई टाढै राख्ने रवि लामिछानेको भनाई। बीआरआईमा चीनको चासो रहेको गृहमन्त्री श्रेष्ठको भनाई। र उहाँहरूले पनि यो बीआरआई को प्रोजेक्टहरूबाट तपाईँहरूले लाभ लिनको निम्ति के कस्तो तयारी गर्नुभएको छ भन्ने कुरामा उहाँहरूले जिज्ञासा राख्नुभएको थियो र त्यही सन्दर्भमा हामीले आफ्नो नीति र आफ्नो अहिलेको स्टेपको बारेमा प्रश्न गर्यौं। विधेयकहरूलाई अचानक छलफलका लागि ल्याउनु गम्भीर लापरवाही रहेको सांसद यादवको भनाई। पहिरोका कारण नारायणघाट मुगलिन सडकको यात्रा अनिश्चित। सरकारले वित्तीय अनुशासन उल्लङ्घन गर्नेमाथि कडा कारबाही गर्नुपर्ने प्रदीप पौडेलको भनाई। बालेन शाहको निर्देशनमा ललिता निवासको जग्गामा तारबार लगाउँदै नगर प्रहरी। निजी बैंकहरूलाई सरकारले तत्काल आफ्नो मातहतमा ल्याउनुपर्ने प्रेम सुवालको भनाई। जनताको जीवनमा आमूल परिवर्तन गर्न आवश्यक रहेको माधव कुमार नेपालको भनाई। अदालतका कर्मचारीको हडतालले सेवाग्राही मर्कामा। सरकारमा जान जनमत सकारात्मक। मिटर ब्याजी प्रकरणमा राजनैतिक दलका ठूला नेता संलग्न रहेको प्रमुख सचेतक गिरीको दाबी। ललिता निवास प्रकरणमा आफ्नो कुनै पनि भूमिका नरहेको डाक्टर बाबुराम भट्टराईको भनाई। कर्णालीमा प्रतिपक्षीय एमाले र सत्तापक्षीय बीच 7 बुँदे सहमति, हट्यो संसदको अवरोध। प्रेमको चर्चाका बीचमा आमेशले भने समीक्षासँग विवाह गर्न तयार छु। र फ्रान्समा रोकिएन प्रदर्शन, पेरिस बाहिर पनि प्रदर्शन बढ्दै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 18 गते सोमबार, गुरु पूर्णिमा व्रत, व्यास जयन्ती पूर्णिमा व्रत आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट राष्ट्र ऋण उठाउने विधेयक 2080 बहुमतले पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री प्रकाश रण महतले प्रस्तुत गरेको सो विधेयक सभामुख देवराज घिमिरेको निर्णयार्थ प्रस्तुत गर्दा बहुमत सांसदहरूले त्यसको समर्थन गरेका हुन्। सभामुख घिमिरेले प्रतिनिधि सभाको अर्को बैठक असार 20 गते दिनको 3 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको छलफलका लागि पेश भएको आर्थिक विधेयक 2080मा सांसदले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। मन्त्री महतले संसदहरूले सरकारले ल्याएको बजेट र कर वृद्धि गरिब मैत्री नभएको बताए पनि सरकारले गरिबको पक्षमा बजेट करको व्यवस्था गरेको बताउनु भयो। मन्त्री महतले सरकारले आवश्यकता र विभिन्न देशमा व्यस्तता भएका बमोजिम
आवश्यकता देखेर हवाई भाडा र लग्जरी करको व्यवस्था गरेको बताउनुभयो। उहाँले मुलुकभित्र हुने खाने हैसियत बनाएका वर्गलाई लक्षित गरेर केही वस्तु तथा सेवामा कर लगाएको जिकिर गर्नुभयो। उहाँले सरकारले व्यवस्था गरेको करले गरिब जनतालाई नछुने बताउनुभयो। मन्त्री महतले न्यून वर्गको प्रयोग गर्ने वस्तु तथा सेवा कर सरकारले नबढाएको पनि दावी गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारले अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा हेलचेक्राइ नगरेको दावी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले कालोधन अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा सरकारले ठूलो सानो दायाँ बायाँ केही पनि नहेर्ने समेत स्पष्ट पार्नुभयो। उहाँले सरकार पीडितलाई न्याय दिने र पीडकलाई कारबाही गर्ने कुरामा पछाडि नहट्ने पनि पटक पटक दोहोर्याउनुभयो। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केही मुठीभर सम्भ्रान्त मानिसहरूले मात्रै बैंकबाट ऋण पाउने अवस्थाको अन्त्य हुने गरी कानून निर्माण गर्न सरकारसँग माग गर्नुभएको छ। आम जनता बैंकबाट ऋण नपाएपछि मिटर ब्याजहरूको मारमा परेर आत्महत्या समेत गर्न बाध्य भएको उल्लेख गर्दै उहाँले सरकारले आम जनतालाई बैंकबाट ऋण लिने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै अध्यक्ष शाहले मान्छे बैंकबाट ऋण लिन नपाएर ठगिन विवश भएको भन्दै गरिबले पनि बैंकबाट ऋण लिन पाउने अधिकारको उपयोग गर्ने वातावरण बनाइदिन सरकार गम्भीर बन्नुपर्नेमा ध्यानकर्षण गराउनुभयो। उहाँले गरिब जनताबाट निष्पक्ष सङ्कलन हुने तर केही मुठीभर मानिसको लागि मात्रै ऋण पाउने अवस्थाको अन्त्य नभएसम्म मुलुकमा समृद्ध सम्भावना नभएको पनि पटक पटक दोहोर्याउनुभयो। भारतबाट डिजेल बाहेकका पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतबाट 1 तारिखमा प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेल प्रति लिटर 2 रुपियाँ 16 पैसाले बढेर आएको हो। यसबाहेक अन्य सबै पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठकुराका अनुसार पेट्रोलको मूल्य प्रति लिटर 14 पैसा घटेर आएको छ। यस्तै मट्टी तेलको मूल्य प्रति लिटर 5 पैसा घटेर आउँदा हवाई इन्धनको मूल्य प्रति लिटर 57 पैसा घटेर आएको छ। यसका साथै खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 161 रुपियाँले घटेर आएको छ। नियम अनुसार हाल सबैभन्दा धेरै नाफा बाह्यतर्फको हवाई इन्धनमा रहेको छ। बाह्यतर्फको हवाई इन्धनमा 57 रुपियाँ नाफा रहेको छ। त्यसपछि आन्तरिक हवाई इन्धनमा 37 रुपियाँ नाफा रहेको छ। यस्तै डिजेलमा 13 रुपियाँ प्रति लिटर नाफा हुँदा पेट्रोलमा 12 रुपियाँ नाफा छ। यसका साथै मट्टी तेलमा प्रति लिटर 27 रुपियाँ नाफा हुँदा एलपी ग्यासमा समेत प्रति सिलिन्डर 7 रुपियाँ नाफा रहेको छ। काठमाडौँ महानगरपालिकाले बालुटार स्थित ललिता निवासको जग्गामा बनेका संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको छ। त्यस क्षेत्रमा घेराबार गर्न पुगेको महानगरका प्रमुख प्रहरी राजु पाण्डे त्यहाँ निर्मित संरचना हटाउन निर्देशन दिनुभएको हो। राजु पाण्डे नेतृत्वको 150 भन्दा बढीको महानगरको प्रहरी टोली बालुवाटारमा पुगेको थियो। ललिता निवास अन्तर्गतको खाली रहेको सार्वजनिक जग्गा संरक्षणका लागि महानगरले काम सुरु गरेको हो। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकाले महानगरको निर्देशन अनुसार भित्र रहेका संरचना हटाउन निर्देशन दिएको र अटेर गरे महानगर प्रहरीले हटाउने काठमाडौँ महानगरका प्रमुख प्रहरी राजुनाथ पाण्डेले जानकारी दिनुभएको हो। ललिता निवासको जग्गा रोका भइसकेको अवस्था र सम्बन्धित निकायले अनुसन्धान अन्तिम अवस्थामा पुर्याइसकेकाले पनि थप कुनै संरचना निर्माण हुन नदिन महानगरले निगरानी गरेको उहाँको भनाइ छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई ओल्ड बुक अफ रेकर्ड्सले समेत कदर गरेको छ। मेयर साम्पाङले यही श्रम संस्कृतिको प्रवर्धन गर्दै 98 दिनमा करिब 42 किलोमिटर पाइप तानेर कोकाहा खोलाको पानी धरानसम्म ल्याएर सफलता प्राप्त गरेको भन्दै ओल्ड बुक अफ रेकर्ड्स लन्डनले कदर गर्दै सम्मान गरेको हो। शुक्रबार धरान उपमहानगरपालिकाको सभाकक्षमा आयोजित समारोहमा उक्त कदरपत्र हस्तान्तरण गरिएको हो। कदरपत्र पाएपछि प्रफुल्लित हुँदै मेयर हर्क साम्पाङले आफूले सम्मानका लागि नभएर कामका लागि काम गरेको तर यसरी मूल्याङ्कन हुँदा अझै काम गर्ने जोश थपिँदै गएको बताउँदै आफ्नो कार्यकालमा पानीको समस्या सुल्झाउन लागि पर्ने र 1 करोड बिरुवा रोप्ने समेत बताउनुभयो। अदालतभित्रै कर्मचारी कुटेको आरोपमा वकिललाई पक्राउ गरेको विरोधमा नेपाल बार एसोसिएसनले सोमबार देशभरका बन्दी प्रत्यक्षीकरणमा बाहेकका मुद्दामा बहस पौरवी नगर्ने निर्णय गरेको छ। जिल्ला अदालत ललितपुरकी कर्मचारी पेर्मिका तामाङलाई हातपात गरेको आरोपमा कानून व्यवसायी अमेर लामिछाने पक्राउ परेका हुन्। बारले उनलाई 24 घण्टाभित्र रिहा गर्न माग राखी साङ्केतिक विरोध भन्दै सोमबार देशभरको अदालतमा बन्दी प्रत्यक्षीकरण बाहेकका निवेदन बहस पौरवी नगर्ने घोषणा गरेको थियो।
ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप 3 जना आरोपितलाई प्रहरीले आइतबार पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बाबुराजा महर्जन, घमन कुमार कार्की र शिवराज भट्टलाई पक्राउ गरेको हो। महर्जन नक्कली मोही भट्टराई 2060 साल काठमाडौँ महानगरपालिका 4 का तत्कालीन वडा सचिव, हाल महानगरका अधिकृत र कार्की 2067 सालमा नापी कार्यालयका कर्मचारी थिए। कार्कीले माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा बालुवाटारको विशिष्ट व्यक्तिको निवास विस्तारका क्रममा सरकारी जग्गा नरहेको भनेर सिफारिस गरेका थिए। त्यसका आधारमा 14 रोपनी जग्गा नक्कली मोही र अरू व्यक्तिको नाममा गरेका थिए। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङसँग हातपात गरेको आरोपमा पक्राउ परेका अधिवक्ता अमिर लामिछाने साधारण तारिखमा रिहा भएका छन्। लामिछाने सिडिओको आदेश अनुसार तारिखमा रिहा भएका हुन्। नेपाल बार एसोसिएसनले आजबाट देशव्यापी हडताल गर्ने चेतावनी दिए लगत्तै लामिछाने तारिखमा रिहा भएका हुन्। उनले प्रेमिकाले आफूमाथि कुटपिट गरेको भन्दै आइतबारै जाहेरी समेत दिएका छन्। लामिछाने साधारण तारिखमा जिल्ला प्रहरी परिसर ललितपुरबाट रिहा भएको उच्च अदालत पाटनका बारका सदस्य राजराम घिमिरेको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको विरोधका कारण आइतबार पनि लुम्बिनीको बजेटमाथि छलफल हुन सकेन। बैठक सुरुवातमै एमालेका सांसदले नाराबाजी सुरु गरेका थिए। यसअगाडि असार 13 गते आह्वान गरिएको बैठकमा पनि बजेटको विषयमा आपत्ति जनाउँदै विरोध गरेपछि बैठक अगाडि बढ्न सकेको थिएन। प्रमुख प्रतिपक्षी दलले सरकारले लिखित जवाफ नदिँदासम्म बैठक चल्न नदिने अडान लिएको छ। सांसदहरू रोस्टरमा अगाडि उभिएर विरोध जनाएका छन्। विरोधका बीचमा अर्थमन्त्री धनबहादुर मास्कीले सदनमा आर्थिक वर्ष 88को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सैद्धान्तिक छलफलको प्रस्ताव पेश गर्नु भएको छ। मन्त्री बास्की बोल्दै गर्दा प्रमुख प्रतिपक्षी दलका सांसदले रोस्टम घेराउ गर्न पुगेका थिए। प्रमुख प्रतिपक्षी दलको अवरोधका कारण आइतबारको लुम्बिनी प्रदेश सभा बैठक सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। बेला बेलामा घर निर्माण गर्दा सिमेन्टको गुणस्तर कम भएका कारण घर भत्किएको विषय बाहिर आउने गरेको छ। अहिले पनि यस्तै घटना राजविराजमा घटेको छ। राजविराज 4 का दिवाकर शाहले घर निर्माण गर्दै गर्दा घरको ढलान र भर्याङ आफै भत्किएपछि घर निर्माण गरिरहेका व्यक्तिले उजुरी दिएपछि सिमेन्टका व्यापार प्रबन्धक पक्राउ परेका छन्। शाहले दिएको उजुरीका आधारमा जिल्ला अदालत सप्तरीबाट पक्राउ पूर्जी जारी भई मारुति सिमेन्टका व्यापार प्रबन्धक ज्योति जोशीलाई प्रहरीले पक्राउ गरेको छ। सप्तरी प्रहरी प्रमुख एसपी नरेन्द्र कुमार कार्कीले राजविराजका शाहले घर निर्माण गर्दै गर्दा घरको ढलान र भर्याङ सिमेन्टको गुणस्तर कम भएका कारण भनेर उजुरी दिएपछि व्यापार प्रबन्धक पक्राउ परेका हुन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। अहिले परीक्षाफल प्रकाशनको अन्तिम कामहरू भइरहेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले जनाएको छ। परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले भने आउने 22 गते शुक्रबारसम्म सार्वजनिक गर्न सक्छौं। एसईको नतिजा कुन लेटर ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने विषयमा भने अझै निर्णय नभइसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सरकारले 18 फागुन 2078 मा संशोधन गरेको लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक तर्फ न्यूनतम 35 र प्रयोगात्मक तर्फ 40 अङ्क ल्याउनु पर्नेछ। सैद्धान्तिक तर्फ कुनै विषयमा 35 भन्दा कम अङ्क ल्याएमा एनजी नन ग्रेडिङ लेखिने र कक्षा 11 पढ्न नपाउने तथा एनजी लेखेको नतिजा भएका विद्यार्थीहरूलाई मूल प्रमाणपत्र नपाउने व्यवस्था छ। छायाङ्कनको तयारीमा रहेको फिल्म हात्ती छापको कार्यशाला आइतबारबाट सुरु भएको छ। ओक्समा दयाङ राई र उपसना सिंह ठकुरी जोडिएका छन्। आगामी व्यवहारबाट छायाङ्कन थाल्ने योजनामा रहेको निर्माता किरण नेपालीले जानकारी दिएका हुन्। गत वर्षको हिट फिल्म 2 नम्बरीपछि निर्माता नेपालीले यी 2 शीर्ष कलाकारसँग पुनः सहकार्य गरेका छन्। यो फिल्मलाई सिमोस सुनवारले निर्देशन गरेका छन्। यो फिल्म लगत्तै सुनार हिमालय रोडी सिजन 5 को छायाङ्कनमा व्यस्त हुनेछन् भने दयाहाङ बाँसुरी फिल्म्सको नयाँ फिल्म राजागञ्जमा जोडिनेछन्। सामाजिक कथावस्तुमा निर्माण हुने फिल्मको हात्ती छापको पटकथा प्रदीप भारद्वाजले लेखेका हुन्। लेखक भारद्वाजका अनुसार फिल्मको बटम लाइनमा जे कर्म गर्यो परिणाम त्यही अनुसार प्राप्त हुन्छ भन्ने रहेको देखाउन खोजिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कमजोरीको समीक्षा सहित नेकपातिर नै फर्कने जमर्को गर्नुपर्ने बताउनु भएको छ। आइतबार भक्तपुरमा आयोजित नारायण विलास जोशीको 34औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले एमाले माओवादी बीच एकता बचाउन नसकिएकाले अब फेरि कमजोरीको समीक्षा सहित नेकपातिर नै फर्कने जमर्को गर्नुपर्ने बताउनु भयो। उहाँले आफू र एमाले अध्यक्ष केपी शर्मा ओली मिलेपछि धेरैलाई पैदा भए पनि एकता जोगाउन नसकिएको
भन्दै दुखेसो पोख्नुभयो। मैले तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कम्युनिस्टसँग एकता गर्नका लागि छिटोभन्दा छिटो हामीसँग आर्थिक समृद्ध मार्फत पनि जान सकिन्छ, समाजवादतिर पनि जान सकिन्छ या दोयाउन सकिन्छ भनेर भनेको थिएँ र कम्युनिस्ट एकता पनि भयो। देशको सबैभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनताको ठुलो उभार र उत्साह पनि देखा पर्यो। प्रतिक्रियावादीहरूमा एउटा आतंक जस्तो पनि भयो। कम्युनिस्टहरूले 40-50 वर्ष कति वर्ष शासन लाने हुन् भन्ने भय थियो, तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकतालाई बचाएर राष्ट्रको हितमा, जनता समाजवादको हितमा जाने जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन उहाँले भन्नुभयो। विश्वभरिकै कम्युनिस्टहरू आन्दोलनको इतिहासमा एकता सङ्घर्ष विभाजनबाट गुज्रिँदै आएको र अगाडि बढेको उदाहरण दिँदै नै फेरि पनि एकपटक एकता गर्ने सबैले चिन्तन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वार्थ बोकेकाहरूलाई पार्टीमा प्रवेश नदिने जिकिर गर्नुभएको छ। गोकर्णेश्वर नगर भेलालाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेस, एमाले र माओवादी जस्तै पार्टीहरूको कब्जामा नपर्ने दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, हाम्रो पार्टी केही गर्छु भनेको पार्टी र प्रवेश गरेको पार्टी हो। स्वार्थ भएका साथीहरूलाई पनि यही चिहाउँदै चाहिँ हुनुहुन्छ होला, त्यो पनि नदेखेको होइन हाम्रो पार्टीले। तर चिन्ता मान्नु पर्दैन, हिजो माओवादी जस्तो, एमाले, काङ्ग्रेस जस्तो हुनुपर्ने अवस्था छैन। अब जो पनि छिर्ने भए पार्टीले भोट बढाउने भन्दा पनि घटाउने चर्चा छ, तर इमान बोकेर आउनेहरूलाई मात्रै हो। अहिले ठूला दलहरू सत्ता जोगाउनका लागि गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो, यो गठबन्धन जनता जोगाउनका लागि बनेको होइन। त्यही देखेर वाक्क दिक्क भएर जनताले घन्टी बजाउन थालेका हुन्। जे आशाको साथ जनताले भोट दिएका छन् त्यसमा कुठाराघात गर्नका लागि एउटा स्वार्थ जोडिएको मान्छेलाई जोडिने बित्तिकै सबै यात्रा बिटुलो हुन्छ। हाम्रो यात्रामा बिटुलो पार्ने पार्टी भन्दा पनि बाहिर राखेर भोट मात्रै बनाउनु होला। 2084 सम्म हामी कुनै पनि खराब मान्छे, पैसाको बिटो बोकेको मान्छेबाट टाढै राख्छौँ। कुनै किसिमको दुर्भाग्य भएको मानिसलाई बाहिर राख्नुपर्छ। उहाँले चुनाव हारेपछि राजनीतिक हार्ने छुट आफूहरूलाई नभएको पनि बताउनुभयो। 5 दिने चीनको भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आइतबार स्वदेश फर्कनु भएको छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ 5 दिने चीन भ्रमण सकेर आइतबार स्वदेश फर्कनु भएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष पत्रकार सम्मेलनमा बोल्दै चीन भ्रमण फलदायी भएको बताउनुभयो। उहाँले भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ र चीनका उपप्रधानमन्त्री हली फङबीच द्विपक्षीय भेटवार्ता, दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावना बारेमा सकारात्मक छलफल भएको बताउनुभयो। उहाँले चीन भ्रमणका क्रममा दुई देश बीच व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायतका विषयमा पनि छलफल भएको र चीन सकारात्मक रहेको बताउनुभयो। उहाँले चीनद्वारा नेपालमा विगतमा हुँदै आएको सहयोग बढाउन आग्रह गरिएको बताउनुभयो। उहाँले व्यापारिक नाका खोल्ने र चीन नेपाल सीमा नाकामा आवत जावत सहज बनाउने विषयमा समेत छलफल सकारात्मक भएको बताउनुभयो। चीन सरकारसँग सम्झौता भएको BRI को कार्यान्वयनको विषयमा पनि चीन सरकारले चासो राखेको उहाँको भनाइ छ। सत्ता साझेदार दल जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले सांसदहरूलाई अध्ययन नै गर्न नदिकन संसदमा छलफलका लागि विधेयकहरू ल्याउने गरेको भन्दै सरकारप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा उहाँले सरकारले गम्भीर प्रकृतिका विधेयकहरू छलफलमा ल्याउँदा आफूहरूलाई अध्ययन गर्न समय समेत नदिएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभयो। प्रमुख सचेतक यादवले संसदहरूलाई छलफल गर्दा समेत नदिकन कुनै पनि विधेयक संसदमा अचानक छलफलमा ल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। गम्भीर प्रकृतिको विधेयक ल्याउन अगाडि राजनैतिक दलबीच सरकारले व्यापक रूपमा छलफल गराउनु पर्ने उहाँको भनाइ छ। प्रमुख सचेतक यादवले सरकारले ल्याएको विधेयक अध्ययन नै गर्न नपाउँदा अनुमानको भरमा छलफलमा भाग लिनुपर्ने अवस्था आउने गरेको गुनासो गर्नुभयो। पहिरोका कारण नारायणघाट मुगलिन सडकको यात्रा अनिश्चित बनेको छ। चितवनको इच्छाकामना गाउँपालिका 5-3 नम्बर पुलमा गएको बिहिबार दिउँसोदेखि लगातार जसो पहिरो गइरहेको छ। पहिरो बन्चाएर केही बेर सडक खुल्ला गरे पनि फेरि बन्द हुँदा यात्रुलाई शास्ति भएको हो। गएको बिहिबार यता यो सडक मुस्किलले 15 घण्टा मात्रै सञ्चालनमा आएको छ। सडकमाथिको पहाड पुरै खस्ने जोखिम रहेकाले यात्रा असुरक्षित छ। अझै 2-3 दिन सकेसम्म यो सडकको यात्रा नगर्न सडक डिभिजन कार्यालय भरतपुरले अनुरोध गरेको छ। कार्यालयका डिभिजन प्रमुख रमेश
प्रसाद पौडेलका अनुसार पहिरो एकैपटक खसे 2-3 घण्टामा हटाउने गरी उपकरण र जनशक्ति तयारी अवस्थामा राखिएको बताउनुभयो। तर पटक पटक पहिरो झर्दा हटाउन समस्या भएको उहाँको भनाइरहेको छ। उहाँले साना गाडीलाई सकेसम्म हेटौँडा काठमाडौँ निस्कने कान्ति लोकपथको प्रयोग गर्न अनुरोध गर्नु भएको छ। सिद्धार्थ राजमार्गमा पनि पहिरो गइरहेकाले ठूला गाडीहरूका लागि तत्काल फर्किनुको अर्को विकल्प छैन। सकेसम्म त्यसैले 2-3 दिन यो सडकको यात्रा नगर्न र गर्ने परे दिउँसोको समयमा मात्रै गर्न पनि सडक डिभिजन कार्यालय भरतपुरका डिभिजन प्रमुखको आग्रह रहेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले वित्तीय अनुशासन उल्लङ्घन गर्नेमाथि कडा कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सहकारी संस्थाहरूको ठगी गरेको समाचार बाहिर आइरहेको उल्लेख गर्दै उहाँले उनीहरूलाई कारबाहीको दायरामा ल्याउने कुरालाई कुनै पनि हालतमा क्षमा दिन नहुनेतर्फ पनि सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा सांसद पौडेलले वित्तीय अनुशासन उल्लङ्घन गर्नेमाथि कारबाही गर्ने खालको कानुन बनाउने काममा पनि सरकार र संसदले ख्याल नगरेको भन्दै आपत्ति समेत व्यक्त गर्नुभयो। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले बालुवाटारमा रहेको ललिता निवासको सरकारी जग्गा संरक्षण गर्न नगर प्रहरीलाई निर्देशन दिनुभएको छ। मेयर शाहको निर्देशनपछि आइतबार दिउँसो नगर प्रहरीले खाली जग्गामा तारबार लगाएर राख्ने तयारी गरेको हो। बालुवाटार स्थित ललिता निवासमा खाली जग्गामा तारबार लगाउने बनिरहेको घर तथा भौतिक संरचना निर्माणको लागि काम रोक्न लगाएको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रहरी राजनाथ पाण्डेले जानकारी दिनुभएको हो। पाण्डेले हामी ललिता निवासको जग्गा संरक्षण जाँदैछौँ, खाली छ भने तारबार लगाउँछौँ, घरहरू निर्माणाधीन छन् भने रोक्न लगाउने निर्देशन प्राप्त भएको छ। अरू थप निर्णय जे आउँछ हामी सोही अनुसार काम गर्दै जानेछौँ। बहुचर्चित जग्गा घोटाला काण्डको रूपमा परिचित सरकारको स्वामित्वको बालुवाटार स्थित ललिता निवासको जग्गा किर्ती गरेर विभिन्न व्यक्तिको नाममा नामसारी भएको थियो। विक्रमसम्म 2049 सालदेखि 2069 सालसम्म ललिता निवासको जग्गा किर्ती गरी व्यक्तिको नाममा हत्याइएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निजी बैंकलाई तत्काल आफ्नो मातहतमा ल्याउन सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा उहाँले निजी बैंकहरूलाई राज्यले आफ्नो मातहतमा ल्याउनुपर्ने आवश्यकता औल्याउनु भएको हो। सांसद सुवालले निजी बैंक नाफाका लागि मात्रै खोलिएको र त्यसले मिटर ब्याज पीडितहरूको पीडालाई सम्बोधन गर्न नसक्ने भएकाले त्यस्ता बैंकहरूलाई राज्यको मातहतमा ल्याउनुपर्ने बताउनुभयो। सांसद सुवालले भन्नुभयो, निजी बैंक भनेको नाफाका लागि खोलिएका हुन्। उसले मिटर ब्याज पीडितहरूलाई दुःख भयो कि भनेर ऋण दिँदैन। त्यसकारणले निजी बैंक समाजीकरण गर्ने राज्यले नीति लिनुपर्ने र राज्य नै जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको जीवनमा आमूल परिवर्तन गर्नु नै अहिलेको मुख्य सरकारको जिम्मेवार भएको बताउनु भएको छ। आइतबार भक्तपुरमा आयोजित नारायण विलास जोशीको 34औं स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक क्रान्तिको काम सम्पन्न भइसकेको अवस्थामा अब जनताको जीवनलाई सुखी समृद्धि र जनतालाई समानता अवसर रोजगारीको हिसाबले पनि सिरा ठाडो बनाउने कामको जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले यी सबै कामको जिम्मेवारी कम्युनिस्ट पार्टीबाट नै पूरा हुने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा गहन अध्ययन र खोजी गरी अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। अदालतका कर्मचारीले हडताल गर्दा देशभरका सेवक राई मर्कामा परेका छन्। ललितपुर जिल्ला अदालतका कार्यरत नायक सुब्बा प्रेमिका तामाङलाई कानून व्यवसायी अमेर लामिछानेले हातपात गरेको विरोधमा देशभरका अदालतमा कर्मचारीले हडताल गरेका हुन्। 4 कर्मचारी संगठनले हडताल गरेका हुन्। कर्मचारीको आन्दोलनका कारण मुद्दा पेशीको तारिख लिन पुगेका र मुद्दाको सुनाइका लागि अदालत पुगेका सेवक राई मर्कामा परेका छन्। नासु तामाङमाथि अभद्र व्यवहार गर्ने लामिछानेलाई पक्राउ गरी प्रहरीले कारबाही प्रक्रिया अगाडि बढाइसकेको छ। जनमत पार्टी सरकारमा जान सकारात्मक देखिएको छ। जनमतले राखेका शर्तहरूप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक देखिएपछि सरकारमा जाने तयारी गरेको हो। प्रधानमन्त्री प्रचण्डलाई बिहान भेटेर जनमत पार्टीका अध्यक्ष सीके राउतले 3 शर्त राख्नु भएको हो। बजेट मधेस प्रदेशमा बिना विभागीय बनाएका आफ्ना 2 मन्त्री र सङ्घमा मन्त्रीका विषयमा अध्यक्ष राउतले प्रधानमन्त्रीसँग छलफल गर्नुभएको थियो। जनमत पार्टीका नेता अब्दुल खानका अनुसार प्रधानमन्त्री सकारात्मक देखिएकाले सरकारमा जाने
रहने सम्भावना बढेको छ। बजेटमा गरिएको असमानता हटाउने, मधेसमा बिना विभागीय मन्त्री बनाइएकाहरूलाई जिम्मेवार दिन र केन्द्रको मन्त्रालयका विषयमा पनि छलफल भएको छ। खानले भन्नुभयो, प्रधानमन्त्री आफूहरूले उठाएका मुद्दामा सकारात्मक रहेको उहाँको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मिटर ब्याजी प्रकरणमा राजनैतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा केही नेपाल ऐनलाई सम्बोधन गर्न बनेको विधेयक 2080 को सम्बोधनका बारेमा छलफलमा भाग लिँदै उहाँले मिटर ब्याजीको संरक्षणमा राजनैतिक दलका ठूला नेताहरू भएको बताउनुभयो। उहाँले सो प्रकरणमा राष्ट्र सेवक कर्मचारी र प्रहरीका उच्च पदस्थका कर्मचारीहरूको संलग्नता रहेको पनि बताउनुभयो। मिटर ब्याजको विरुद्धमा राम्रो ऐन बनाउनु पर्ने र पीडितलाई न्याय दिन सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले प्रतिनिधि सभामा आएका केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 मिटर ब्याजी पीडितहरूलाई न्याय दिनका लागि नभइकन झुक्क्याउनका लागि ल्याइएको बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ललिता निवास प्रकरणमा आफ्नो कुनै पनि स्वार्थ भूमिका नभएको बताउनु भएको छ। प्रकरणमा आफ्नो प्रधानमन्त्री कालमा मन्त्री परिषदको निर्णय पनि जोडिन पुगेकाले धेरै व्यक्तिले चिन्ता गरेको भन्दै उहाँले 19 महिने प्रधानमन्त्री कालमा प्रक्रियागत ढङ्गबाट नै सयौं निर्णय भएको र ती बारेमा प्रधानमन्त्रीले सबै सम्झन नसक्ने कुरो नहुने जिकिर गर्नुभएको हो। मन्त्री परिषदका निर्णयहरू एकसाथ बाहेक सबै सम्बन्धित मन्त्रालयबाट नै उत्पत्ति भएर आएका हुन्छन्। तिनीहरूलाई मुख्य सचिवले बैठकमा प्रस्तुत गरेपछि आफ्नो सम्बन्धित समितिमा पठाइन्छ। त्यसले सबै जाँचबुझ गरेर सिफारिस गरेपछि मात्रै विधिवत निर्णय गर्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, ललिता निवास सम्बन्धी प्रस्ताव भूमि व्यवस्था मन्त्रालयबाट आएको सामाजिक समितिमा छलफलबाट आफूबाट पारित भएको जस्तो लाग्छ। मलाई हल्का सम्झना भएसम्म राज्यको समर्जक कम्पनीको नाममा दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्छा गुठीको भन्ने भएकाले पनि वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी नियम अनुसार गर्ने वा त्यस्तै आशयको नीतिगत निर्णय भए जस्तो लाग्छ। यो कुरा मैले अख्तियारको टोलीलाई केही वर्ष पहिले नै बयानमा भनेको छु, उहाँको भनाइ छ। कर्णाली प्रदेशका प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता पक्षबीच 7 बुँदे सहमति भएसँगै संसदको अवरोध हटेको छ। आइतबार सभामुख नन्दा गुरुङको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले आगामी आर्थिक वर्षमा सरकारबाट 15 लाख भन्दा कम रकम दिने औजन भएका योजनाहरू कार्यान्वयन नगर्ने लगायतका निर्णय भएका छन्। एमालेले यसअगाडि बजेट संशोधन लगायतका माग राख्दै सदन अवरुद्ध गर्दै आएको थियो। बैठकमा तालतलैया बिउ बिजन र क्रमागत योजनाहरूमा विनियोजित रकमको बारेमा योजना पूर्णता पाउने भए पनि उक्त योजना कार्यान्वयन हुने व्यवस्था मिलाउने सहमति भएको छ। यस्तै 15 लाख भन्दा कम रकमको योजनामा विनियोजन भएको रकमको हकमा भने प्रमुख प्रतिपक्षीसँग समन्वय गरेर रकम विनियोजन गर्ने व्यवस्था मिलाउने पनि सहमति भएको छ। साथै सशर्तको नाममा संघीय सरकारबाट ससाना योजनाहरूमा रकम विनियोजन भएमा निश्चित मापदण्डका आधारमा मात्रै सशर्त योजनाहरूमा रकम विनियोजन गर्न संघीय सरकारलाई प्रदेश सरकारका तर्फबाट अनुरोध गर्ने, कार्य सम्पन्न भएका र दोस्रो रकम विनियोजन भएका योजनामा विनियोजित रकमको अध्ययन पश्चात मात्रै कार्यान्वयन गर्ने व्यवस्था मिलाउने लगायतका निर्णय भएका छन्। गायक तथा फिल्म अभिनेता आमेश भण्डारी र गायिका समीक्षा अधिकारी पछिल्लो समय टिकटकमा निकै हिट छन्। टिकटक भिडियोमा यी दुईको केमिस्ट्री पनि राम्रो देख्न सकिन्छ। एकअर्कालाई साथी भन्दै बर्थडे विश पनि गरिरहेका हुन्छन्। यी सब थोक हेर्दा यी दुई बीच निकटता रहेको बुझ्न कठिन छैन। हालै अस्ट्रेलियाको भ्रमणमा यी दुईले रमाइला टिकटक बनाएर पोस्ट गरिरहेका थिए। यति बेला आमेश घर फर्केका छन्। यही क्रममा एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले प्रस्ताव आयो समीक्षासँग विवाह गर्न आफू तयार रहेको समेत बताएका छन्। उक्त टिभी सोका प्रस्तुताले आमेशलाई समीक्षाको बुवामा केटा माग्दै घर आउनुभयो भने तपाईँ के भन्नुहुन्छ, उनीसँग विवाह गर्न तयार हुनुहुन्छ भनेर प्रश्न सोधेका थिए। आमेशको जवाब थियो, त्यस्तो भयो भने त एकदमै लकी हुन्छु, म विवाह गर्छु, मेरो उमेर पनि भयो। पछिल्लो समय समीक्षा र आमेश बीच प्रेमको चर्चा पनि चलिरहेको छ। यो चर्चाका बीचमा आमेशले विवाह गर्न तयार रहेको बताएका हुन्, तर समीक्षा मिल्ने साथी मात्रै भएको उनको भनाइ छ। आमेश भन्छन्, टिकटकमा हाम्रो जोडी राम्रो देखेकाले दर्शकहरूले यस्तो ठान्नु भएको होला, तर हामी अहिले प्रेममा त छैनौँ, पछि के हुन्छ थाहा छैन, उनको भनाइ छ।
प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि फ्रान्समा जारी हिंसात्मक प्रदर्शन थप चर्केको छ। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले पेरिसवासीलाई घर बाहिर निस्कन बन्देज लगाएको बेलामा फ्रान्सको दक्षिणी सहर मार्सेलीमा पनि हिंसा फैलिएको छ। त्यहाँ शनिबारदेखि नै हिंसा जारी रहेको छ। त्यहाँको भिडियो फुटेजका अनुसार प्रहरीले असुर ग्यास प्रहार गरेको र मानिसहरूबीच भागदौड मचिएको देख्न सकिन्छ। हिंसा फैलाएको आरोपमा त्यहाँ हालसम्म 56 जनालाई पक्राउ गरिएको छ। स्थानीय मिडियाका अनुसार प्रहरी र प्रदर्शनकारीले एकअर्कामाथि आक्रमण गर्ने क्रम जारी छ। सामाजिक सञ्जाल मार्फत आह्वान गर्दै मानिसहरू एकजुट भएर प्रदर्शन गरिरहँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले हम्मे परेको जनाएको छ। आन्दोलनकारीहरूले झनै उग्र बन्दै गएको देख्न सकिन्छ। समाचार संस्था एपीएफका अनुसार दंगाको 5औं दिन प्रदर्शनकारीले पेरिसका मेयरको घरमा पसेर कारमा आगजनी गरेका हुन्। प्रदर्शनकारीको हमलामा परि मेयरकी श्रीमती र एक बच्चा घाइते भएका छन्। मेयर भिन्सेन्ट जिन ब्रुनले ट्विट गरेर परिवार सुतिरहेको बेलामा प्रदर्शनकारीले घरमा आगजनीको प्रयास गरेको बताएका छन्। फ्रान्सका विभिन्न सडकमा अहिले करिब 45,000 प्रहरी स्थिति नियन्त्रणका लागि परिचालित छन्। गृह मन्त्रालयले हिंसाको आरोपमा पछिल्लो पटक 486 जनालाई पक्राउ गरेको छ। गत शुक्रबार 1300 र रविबार 900 आन्दोलनकारी पक्राउ परेका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।